आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई प्राइस टु बुक भ्यालु अर्थात पीबीबी रेशियोको आधारमा नेपालका सबै कमर्सियल बैंकहरुको के छ अवस्था, सबैभन्दा थोरै प्राइस टु बुक भ्यालु रेशियो कति छ अर्थात किताबी मूल्यका आधारमा अहिले पनि बजार मूल्यमा सस्तोमा कुन-कुन बैंकको शेयर पाइराखेको छ। हिजो भर्खरै संसद विघटनको समाचारले गर्दाखेरि राजनीतिक उतार चढ़ावको कारणले धेरैजना शेयरधनीहरूले चाहिँ अब बजार अझै घट्ने अपेक्षा गरेर सस्तोमा आफ्नो शेयर बेच्नु भएको थियो। फलस्वरूप बजार झन्डै लगभग 100 पॉइंटले तल झरेको थियो, 96-97 पॉइंटले। त्यसैले 5 पुस 2077 को अन्तिम कारोबार मूल्यका आधारमा मैले नेपालका सबै वाणिज्य बैंकहरूको यो सूची तयार पारेको छु। यो अल्फाबेटिकल अर्डरमा छ, एडीबीएल कृषि विकास बैंक, बीओकेएल, सीबीएल, सीसीबीएल, सेन्चुरी, सीजेडबीआईएल, सिटिजन्स बैंक इन्टरनेसनल, यसरी नै। अब अन्तिम कारोबार मूल्यका आधारमा सबैभन्दा सस्तोबाट सबैभन्दा महँगो बैंकहरू प्रतियोगिता शेयरमा सबैभन्दा सस्तोमा सीबीएल, सेन्चुरी, कुमारी, सीजेडबीआईएल रहेका छन्। तर प्रति शेयर मूल्य सस्तो हुँदैमा त्यो शेयर चाहिँ राम्रो लगानी गर्नको लागि उपयुक्त हो भन्न सकिदैन। विभिन्न कुरा हेर्नुपर्ने हुन्छ, त्यसको बजारमा अवस्था कस्तो छ, कतिवटा शाखा विस्तार छन्, ग्राहकहरूबाट कतिको रुचाइएको छ त्यो बैंक, त्यो पनि हेर्नुपर्ने छ। तर पनि हामीले अरू सबै कुरालाई ध्यान नदिने हो भने पनि किताबी मूल्य प्रति शेयर चाहिँ कति छ, त्यसको भ्यालु, बुक भ्यालु कति छ त भनेर त्यो चाहिँ हेर्नको लागि यो पहिलो त्रैमासिकको रिपोर्ट 76-77 को पहिलो त्रैमासिकको रिपोर्टमा आधारित किताबी मूल्यलाई आधार मानेर अन्तिम कारोबार मूल्य यसले बुक भ्यालु पर शेयर एलटिपीलाई बुक भ्यालु पर शेयरले भाग गरेपछि यो प्राइस टु बुक भ्यालु रेसियो आउँछ। 172लाई 129ले भाग गरेर 1.33 आएको जस्तै। अब हेरौँ प्राइस टु बुक भ्यालु रेसियोको आधारमा सबैभन्दा सस्तोदेखि सबैभन्दा महँगो बैङ्कहरू, यो जति कम भयो उति कम्पनी अन्डर भ्यालुड मान्न सकिन्छ भने जति बढी भयो 4.51 छ नोबेल बैङ्क, यसलाई यसको ओभर भ्यालुड मान्न सकिन्छ। मैले भन्न खोजेको नोबेल बैङ्क ओभर भ्यालुड भयो नकिन्नुहोस् भन्ने होइन, तर तपाईँको लगानीको जोखिम चाहिँ तपाईँले एक किता नोबेल बैङ्क किन्ने पैसाले 6 किता जति सिभिल बैङ्क किन्न सक्नुहुन्छ र सिभिल बैङ्कले 5% मात्रै बोनस सेयर दियो भने पनि नोबेल बैङ्कको 30 किता बोनस सेयर दिए सर तपाईँले पाउनुपर्ने हुन्छ। त्यसैले किताबी मूल्यका आधारमा यी एनआइसिए नोबेल बैङ्कहरू ओभर भ्यालु नै मान्न सकिन्छ तपाईँले हिजोको मूल्यमा आधारित भएर कुरा गर्दाखेरि। अब यसरी हेर्दाखेरि बुक भ्यालु पर सेयरमा पनि एकपटक ध्यान दिनुहोला प्राइस टु बुक भ्यालु रेसियोमा। अर्को एउटा महत्त्वपूर्ण कुरा, प्राइस टु बुक भ्यालु रेसियोको एभरेज हेरौँ, यहाँनेरि 2.24 छ। सबै वाणिज्य बैङ्कहरूको प्राइस टु बुक भ्यालु रेसियोको एभरेज हेर्ने हो भने हामीले देख्न सक्छौँ 2.24। अब तपाईँले यसैमा आधारित रहेर लगानी गर्ने हो भने पनि 2.24 भन्दा माथि अर्थात् यो प्रभुभन्दा माथि 2.18 भन्दा माथि सबै बैङ्कहरू कन्सिडर गर्न सक्नुहुनेछ आफूले लगानी गर्नमा। एनसिसिबी, सानीमा, ग्लोबल आइमी, एडिबिएल, एसबिएल, मेगा, लक्ष्मी बैङ्क, माछापुच्छ्रे, कुमारी, सनराइज, एनबिबी, सिटिजन्स बैङ्क इन्टरनेसनल, सिसिबिएल, बिओकेएल, एनबिएल र सिबिएल। र अर्को एउटा कुरा के भन्न चाहेँ भने यस्तो अस्थिरताको अवस्थामा लगानी गर्ने कि नगर्ने भनेर लगानीकर्ताहरू चाहिँ एकदम अहिले पर्खर हेरेको अवस्थामा रहेको बेला म यी सेयरहरू किन किन्नु भनेर भनिरहेको छु, यी सेयरहरू किन्नको लागि किन प्रोत्साहन गरिरहेको छु भन्दा अब घटि नै हाले पनि, बजार एकदम डामाडोलै भएर अझै घटे पनि तपाईँको किताबी मूल्यभन्दा तल जाने सम्भावना एकदमै न्यून हुन्छ।
किताबी मूल्य भन्दा तल जानु भनेको सिधै अंडर भ्यालुड कंपनी हो, त्यसमा हारालुस भई नै हाल्छ। किताबी मूल्यकै सबैभन्दा नजिक मूल्य भएका शेयरहरू तपाईले किन्दाखेरि अझै बजार तल जाने सम्भावना कम हुन्छ। बजार तल जाने सम्भावना जति कम भयो कि त यथावतै रहनु पर्यो कि त माथि बढ्नु पर्यो। त्यसैले लगानी गर्दाखेरि यो हेरेर लगानी गर्नु होला। एकचोटि म बिस्तारै स्क्रोल गर्दिन्छु। यहाँहरुलाई यो भिडियो मन पर्यो भने यसमा यसको अपडेट दिइराख्नु, हरेक महिना यस्तो खालको भिडियो बनाउनु भनेर तल कमेन्ट गर्नु होला। म फेरि एकचोटि यस्तै बजार उतार चढाव भएको बेला अथवा अर्को महिना प्राइस टू बुक भ्यालु लिएर सबै कम्पनीको आउने नै छु। मैले इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सहरूको यो प्राइस टू बुक भ्यालु रेसियो किन बनाइनँ भने, इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको नेपालमा यत्तिकै पनि बोनस सेयरका कारणले धेरै धेरै नै मूल्य छ। त्यसमा हामीले प्राइस टू बुक भ्यालुको आधारमा मूल्याङ्कन गर्न सकिँदैन। त्यसका मूल्याङ्कनका आधारहरू अरू नै छन्। इपिएस हेरेर, शाखा विस्तार हेरेर, प्रिमियम कलेक्सन दरहरू हेरेर त्यसरी गर्नुपर्ने हुन्छ। तर किताबी मूल्यकै आधारमा मात्र लगानी गर्दा पनि वाणिज्य ब्याङ्कहरू एकदमै सुरक्षित छन्। यसलाई मात्र आधार बनाउन पनि सकिन्छ। यहाँहरूलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानलसँग जोडिन सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै भिडियोका साथ हाम्रो भेट फेरि हुने नै छ। हस्त, धन्यवाद।